नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। पछिल्लो 5 वर्षमा तपाईको जीवन कति सहज बन्यो? आर्थिक प्रगति भयो कि भएन? रोजगारीको अवसर मिल्यो कि मिलेन? सार्वजनिक सेवा चुस्त भयो कि भएन? शिक्षा, स्वास्थ्य सर्वसुलभ बन्यो कि बनेन? सडक तथा खानेपानीको समुचित व्यवस्था भयो कि भएन? हुँदै भएन भने बुझ्नुस्, तपाईले अघिल्लो स्थानीय निर्वाचनमा दिएको भोट काम लागेन। तपाईले गलत उम्मेदवार जिताउनु भयो। सोही कारण उपलब्धि हात नपरेको हो। विगतको गल्तीमा पछुताएर बस्ने होइन। अब गल्ती भयो, सक्यो। अब भावी दिनको चिन्ता गर्ने हो। पहिले जस्तै बाचा गर्दै नेताहरू घर दैलोमा आइपुगेका छन्। घोषणा पत्र लिएर तिनै पुराना दलहरू तपाईमाझ आएका हुन्। त्यसैले अब हरेक प्रश्नको उत्तर खोज्नुहोस्। दल र उम्मेदवारलाई तपाईका एक सवाल राख्नुहोस्। स्थानीय तहमा भएको भ्रष्टाचार र बेरोजो सर्वाधिक भएको छ। त्यसको हर हिसाब माग्नुहोस्। यो पनि नभुल्नुहोस्, कहीँ कतै राम्रो काम पनि भएको छ। राम्रो काम गर्नेलाई पुरस्कृत र प्रोत्साहित गर्ने मौका नगमाउनुहोस्। तर अक्षम, भ्रष्ट र आश्वासन मात्र दिनेहरूलाई भने दण्डित गर्नुहोस्। आफ्नो अमूल्य मतदानको अधिकारलाई सदुपयोग गर्नुहोस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। चुनाव लक्षित ठूला विकासका एजेन्डामा दलहरूको ध्यान। अस्वाभाविक मूल्य वृद्धिले निम्न वर्ग मारमा सरकारले जनताको पीडा बुझ्न नसकेकोमा असन्तुष्टि। त्यस्तो हामीले फाल्तु खर्च गर्दैनौँ। नास्ता अरूले 200 गर्छ भने हामीले खालि 20 रुपियाँले नास्ता हुन्छ हाम्रो। विगत 5 वर्षमा जनप्रतिनिधिले अपेक्षाकृत काम गर्न नसकेको ठहर। व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदा जनताका मुद्दा ओझेलमा सबल नेतृत्व चयन गर्नुपर्ने निष्कर्ष। साताको 2 दिन बिदा दिने सरकारी निर्णयमाथि चौतर्फी प्रश्न। सरकारी सेवा प्रवाहमा रहेका समस्या समाधान नगरी हसुवाको भरमा निर्णय गरेको आरोप। वास्तवमा भन्ने हो भने कर्मचारी गाडी पाउने कर्मचारी जिल्लाको कार्यालय पनि बाहेक गाडी पाउने भनेको सहसचिव सचिवले मात्रै हो। वर्षाका कारण खेल प्रभावित भएपछि नेपाल र जिम्बाब्वे बीचको खेल तालिका परिवर्तन। फेरिएको तालिका अनुसार T20 सिरिज खेल्ने तयार। र ऊर्जा सङ्कट चुलिएसँगै भारतद्वारा कोइला उत्खननमा वृद्धि। मुलुकभर कोइला उढ्वानी गर्न 753 यात्रुवाहक रेल सेवा अवरुद्ध। ऊर्जा सङ्कटमा गम्भीर भएको सन्देश। हामी निरन्तर न्यूजमा छौं। चुनावका समयमा राजनीतिक दलहरूको ध्यान ठूला विकास र समृद्धिमा केन्द्रित हुन्छ। यही विषयलाई देखाएर उनीहरूले मतदाताको मन जित्ने हो। यसरी लोभ लाग्दो सपना देखाउने अभ्यास चल्दै आए पनि दैनिक गुजाराका लागि सङ्घर्ष गर्ने वर्गको समस्या भने उपेक्षित हुने गरेको छ। हुन त समाजमा कमजोर आर्थिक क्षमता भएका वर्ग भनेर चिनिने निम्न वर्गलाई देखाएर उनीहरूको समस्या भजाएरै चुनावको एजेन्डा बनाइन्छ। तर वास्तविकतामा उनीहरूको पीडा विगतमा पनि व्यवस्था गरिएको थियो, अहिले पनि त्यसकै निरन्तरता छ। एक रिपोर्ट। यी हुन् दाङका डिल्लीराज बुढा। विगत 25 वर्षदेखि न्युरोडको सडक पेटीमा व्यापार गर्दै आएका उनी जसोतसो आफ्नो गुजारा चलाइरहेका छन्। फुटकर व्यापार गरेर दैनिक 400 रुपैयाँ कमाउने उनलाई पछिल्लो समय दैनिकी जोहो गर्न कठिन भइरहेको छ। परिवारको जिम्मेवारीले थिचेर जन्मभूमि छोडेका उनी सुखी जीवन बिताउने सपनासहित काठमाडौँ आएका थिए। तर पछिल्लो समय चर्किएको मूल्य वृद्धिले अहिले उनी 2 छाक टान्न समेत पसिना काट्नुपर्ने स्थितिमा पुगेका छन्। खर्च धेरै कम गर्छौँ हामीले। त्यस्तो हामीले फाल्तु खर्च गर्दैनौँ। नास्ता अरूले 200 गर्छ भने हामीले खालि 20 रुपियाँले नास्ता हुन्छ हाम्रो। अनि हामीले खाना पनि एकदम हल्कासँग खान्छौँ, सस्तो। त्यसरी हामीले
खर्च धेरै खर्चौती गरे हामीले। काँधमा परिवार पाल्ने जिम्मेवारी बोकेर राजधानी आउने बुढा मात्रै होइनन्, यशोदा कार्कीको अवस्था पनि उस्तै छ। परिवारको आवश्यकता पूरा गर्न उनी सडक पेटीमा व्यापार गर्ने गरेकी छन्। विगतमा जसोतसो परिवारको दुई छाक टार्दै आएकी उनी हालको महँगीको मारमा परेकी छन्। व्यापार घट्ने अनि महँगी बढ्दा दोहोरो मारमा परेका छन् यो वर्ग। अब गाह्रो छ। अब अहिले त धानी राखेको छु, एक्लै छु। खानालाई जे होस् बिहान बेलुका छाकडार्नु पुराकै छ। सकिन्न हेर्नु, अब तेल पनि यति महँगो पर्यो। अब कहाँ सक्दैन नि। अब कहिले भोकै बस्छौँ, कहिले खान्छौँ, त्यही त कहिले यसो कसैले दिन्छन् है। समाजमा यति बेला हुने खाने र हुँदा खाने वर्गबीचको खाडल बढिरहेको छ। सरकारी नीतिले पनि धनी भनिएका वर्गको हित हुने तर दैनिकी चलाउन समेत कठिन हुने वर्ग मर्कामा पर्ने गरेका छन्। कोरोना महामारीले कमजोर बनाएको यो वर्गको आर्थिक अवस्थालाई अहिले विभिन्न बहानामा भइरहेको महँगीले झनै समस्यामा पारेको छ। तर यो अवस्था आइसक्दा समेत सरकार यी वर्गको समस्या सुन्ने गरी तदारुकता देखाउँदैन। आम नागरिकहरूको समस्यालाई राजनीतिक एजेन्डा बनाउँदै राजनीति गर्ने दलहरूबाट समेत उनीहरूले कुनै आश्वासनसम्म पाएका छैनन्। यसले समाजमा निराशा बाहेक अरू केही दिन सक्ला? प्रश्न पेचिलो छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। आमा यो शब्दप्रति सबैलाई मोह छ। आमाको माया र करुणाको व्याख्या गर्न कठिन हुन्छ, तर आमा शब्द आफैमा एउटा व्याख्या हो। माता तीर्थ औँसीको अवसर पारेर आमालाई सम्मान गर्ने नेपाली परम्परा छ। मिठो खुवाउने, राम्रो लगाउन दिने र श्रद्धा व्यक्त गर्दै यो पर्व मनाइन्छ। दिवंगत माताको नाममा तीर्थस्थल पुगेर तर्पण र पिण्ड दिएर समेत सम्मान भाव व्यक्त गरिन्छ। तर यो दिन पनि सन्तानबाट माया र श्रद्धा लिन भन्दा दैनिकीमै व्यस्त हुने आमाहरू पनि छन्। उनीलाई न यो पर्वले नै छोएको छ, न त यसप्रति कुनै चासो नै छ। एक रिपोर्ट। मरुदा करौदा दुःखमा हुँदा तिम्रै काख थियो आमा। यी हुन् लक्ष्मी खत्री। 16 वर्ष अगाडि उनी म्याग्दीबाट काठमाडौँ आएकी थिइन्। लामो समयदेखि उनी बाग बजारको सडक पेटीमा व्यापार गर्दै दैनिकी धानिरहेकी छन्। फलफूल बेचेर गुजारा चलाउने उनी दैनिक 800 रुपियाँसम्म कमाउँछिन्। 2 छोरा र श्रीमानसँग सुख खोज्न सहर छिरेकी उनी डेरामा बस्दै आएकी छन्। साँगुरो कोठामा गुजारा गरे पनि उनको सपना भने ठूलो छ। माता तीर्थ औँसीको दिन समेत उनी सन्तानको भविष्य राम्रो होस् भन्ने उद्देश्य लिएर नियमित काममा जुटेकी छन्। बाध्यतासँगै रहरसँगै बाध्यताहरू हुन्छन्। छोरी पढाउन पर्यो, खानिदिनु पर्यो, काठमाडौँको ठाउँमा हरेक कुराहरू किनेर खानुपर्छ। बच्चालाई उनीहरूको गन्तव्यसम्म पुर्याउनु पर्छ एउटा आमा भएर जिम्मेवारी बोकेपछि। कठिन पेसा गर्दै जीविकोपार्जन गर्दै आएकी उनलाई व्यापार गर्न अनेक कठिनाई बेहोर्नु पर्ने हुन्छ। आमाको मुख हेर्ने दिन, सन्तानसँग दिन बिताउनु भन्दा छाता ओढेरै भए पनि व्यापार गर्नमा उनको चासो छ। सन्तानको खुसीको लागि आमाले हरेक गरिरहेको हुन्छ। जस्तै अब हामीले पनि सडकमा गाडामा व्यापार गरेर कुनै ठाउँमा पुर्याउने लक्ष्य मेरो छोरछोरीको मेरो पनि त छैन। अनि त्यही बच्चाको लागि नै म एउटा आमा बनेर दिनरात बिहान बेलुका झरी बादल नभनिकन यसरी खटिरहेको हो। लक्ष्मी खत्रीकै जस्तो जीवन छ विमला पौडेलको। 20 वर्ष अघि ओखल ढुङ्गाबाट काठमाडौँ आएकी उनको बिहान दिउँसो सडकमै बित्छ। दैनिक सङ्घर्षका उनका कथा पनि कम्ती हृदय स्पर्शी छैनन्। 20 वर्ष बसियो, बेच्यो, अब छोरो पढाइयो, अब यता गरियो, छोरालाई बाहिर पठायो, फेरि बाहिरबाट आयो, त्यस्तै भइरहेको छ। यस्तै यही इलामले गरिराखिएको छ भनौँ न। जुनसुकै चाड आए पनि पार्वती बानिया र पार्वती दवाडीलाई त्यसले छुँदैन। कारण हो उनले व्यापार नगरे दैनिकी गुजारा चलाउन कठिन हुनु। 2 दशकदेखि सडक व्यापार गरेर समेत उनको जीवनमा कुनै परिवर्तन आउन सकेन। आमाको मुख हेर्ने दिन होस् वा अन्य कुनै चाड पर्व, यी सडकमा व्यापार गरेर दैनिकी धान्नेहरूलाई त्यसले कुनै रौनकता दिने गरेको छैन। सन्तानका लागि सुरु गरेको उनीहरूको सङ्घर्ष अझै जारी नै छ। अब अरू गर्नु छोरीले अरू काम गर्नु सक्दैन, आफ्नो सक्दैन। अनि यो भयो अहिलेको हल्का काम, अलिअलि खाने बाटो बाबु, बचाउ त छैन। मन दुख्छ नि बाबु, के हाल्ने त दुःख छ। हेर्नु बच्चा पढाउनु पर्यो, खानु पर्यो, कोठा भाडा तिर्नु पर्यो है, के गर्ने। रहरले होइन करले बाध्यता। वर्षभरि चाडबाड आउँछन् जान्छन्। हुने खाने वर्गले यी चाड धुमधामसँग मनाउँछन्।
तर लक्ष्मी खत्री विमला पौडेललाई कुनै चाडले छुँदैन, किनभने उनीहरू आफ्नो सन्तानको सुखका लागि चर्को घामदेखि झरीको मौसमसम्म 2 पैसा कमाउन सकिन्छ कि भनेर लागि पर्छन्। सन्तानको भविष्य राम्रो बनाउन पार्वती बानिया र पार्वती दवाडीहरू आफ्नो सम्पूर्ण खुसी मुस्कुराउँदै त्यागिदिन्छन्। यही कारण होला सबैले भन्ने आमा जस्तो कोही हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। अब स्थानीय तह निर्वाचन विशेष न्यूज। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा करिब 8000 उम्मेदवारहरूले आफ्नो उम्मेदवार फिर्ता लिएको जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले करिब 1,53,000 उम्मेदवारी परेकोमा करिब 8,000ले फिर्ता लिएको जानकारी दिए। उनले अहिले उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने काम भइरहेको पनि बताए। निर्वाचन आयोगको निर्वाचन तालिका अनुसार शनिबार नै निर्वाचनका उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। एक 1,53,000 उम्मेदवारी करिब 1,53,000 परेको थियो भने त्यसमा 8,000 जति उम्मेदवारहरूले फिर्ता लिएका छन्। अब यसबाट 1,45,000 उम्मेदवार कायम हुने देखिन्छ। अब चुनाव चिन्ह आज वितरण हुन्छ। आज बेलुका 5 बजेसम्म चुनाव चिन्ह वितरण हुन्छ। सम्बन्धित दलहरूलाई दलकै चुनाव चिन्ह दिइन्छ भने स्वतन्त्रलाई स्वतन्त्रको निर्वाचन चिन्हको समूह छ, त्यसबाट स्वतन्त्रहरूलाई निर्वाचन चिन्ह दिइन्छ। आयोगले स्वतन्त्र उम्मेदवारहरूलाई निर्वाचन चिन्ह दिएको हो, जसमध्ये काठमाडौँ मेयरका उम्मेदवार बालन शाहलाई लौरो चुनाव चिन्ह दिएको छ भने चितवनमा बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेलले भुइँ कटहर चिन्ह पाएका छन्। शुक्रबार स्थानीय तह निर्वाचनका उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित गरिएको थियो। स्थानीय तह निर्वाचन आगामी वैशाख 30 गते सम्पन्न हुँदैछ। मुलुक यति बेला स्थानीय निर्वाचनको माहौलमा छ। उम्मेदवारहरू भोट माग्न व्यस्त छन् भने जनता अब कस्तो नेतृत्व ल्याउने भन्नेमा ध्यान दिइरहेका छन्। विगतको 5 वर्षमा केही जनप्रतिनिधिले राम्रो काम गरे पनि धेरै जनप्रतिनिधिहरू जनअपेक्षाको कसीमा खरो साबित हुन सकेनन्। व्यवस्था फेरिए पनि व्यथिति उस्तै रहेको जनबुझाइ प्रष्टै देखिन्छ। एक रिपोर्ट। यस अघिका 5 वर्षमा जनप्रतिनिधिले कस्तो काम गरे? चुनावी प्रचारका क्रममा गरिएका वाचा अनुसार जनअपेक्षा पूरा भए वा जनप्रतिनिधिले आफूलाई फाइदा हुने काममा मात्रै केन्द्रित राखे? यी प्रश्नको उत्तर भेट्न आम जनतालाई कठिन भइरहेको छ। स्थानीय तहको चुनावी माहौल भएकाले पनि जनता अहिले यस अघिका जनप्रतिनिधिको कामको समीक्षा गरिरहेका छन्। महालेखाबाट परीक्षण भएको छ, बेरोजगारी कति छ, के छ भन्ने कुरा त्यो चाहिँ जनताले बुझेका छैन। हामी त कम्तीमा खोज अनुसन्धान गर्छौँ र बुझेका छौँ। केही ठाउँमा छ, धेरै ठाउँमा छैन। जहाँ अलिकति नेटवर्क डेभलप गर्न सक्ने अनि यङ एनर्जेटिक लिडरहरू छ त्यो ठाउँमा राम्रो कामहरू नि भएको छ। मैले हेर्दा है गाउँपालिकाहरूमा धेरै गाउँपालिका घुम्दाखेरि गर्नुपर्ने काम चाहिँ त्यति भएको छैन। जे होस् हैन, हाम्रो लागि अब अरूको लागि कस्तो छ हैन, आफ्नो आफ्नो विचार हो। स्थानीय तह सबैभन्दा नजिकको सरकार हो। जनताले आफ्ना प्रतिनिधिको अनुहारमा स्थानीय स्वशासनको बिम्ब देखेका थिए, तर परिकल्पना गरे अनुरूपको परिणाम भने स्थानीय जनप्रतिनिधिले दिन सकेनन्। एउटा सानो आकारको बजेट भएको नगरपालिकामा नै लाखौं रुपैयाँ बेरुजु देखिन्छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन हेर्ने हो भने पनि आर्थिक अनियमितताको दौडमा स्थानीय तहको प्रतिस्पर्धा नै चलेको छ। जनप्रतिनिधिहरू जति जनतासँग नजिक हुनुपर्ने थियो त्यो अनुभूति जनताले गर्न पाएका छैनन्। उनीहरूको पास्ट पर्फर्मेन्सलाई लिएर अब उनीहरूले के कस्तो कार्य गरे होइन विगतमा, त्यही अनुसार चाहिँ उनीहरूको मूल्याङ्कन गरिन्छ। कसैले अब राम्रो काम पनि गर्यो होला, अब कसैले चाहिँ करप्सन
त्यस्तो काममा चाहिँ लिप्त भए जस्तो लाग्छ। जनप्रतिनिधिहरू विकासका कार्य गर्दा निहित र पार्टीगत स्वार्थबाट पर रहन नसकेको देखिन्छ। दीर्घकालीन र प्रभावकारी योजना भन्दा डोजरे विकासमा समय खेर फाल्दा यो 5 वर्षको उपलब्धि खासै देखिँदैन। कोरोना महामारीका समय होस् वा अन्य प्राकृतिक विपत्तिका समय नै धेरै स्थानीय तहमा भ्रष्टाचार दर झनै बढेको र सेवा प्रवाहमा ढिलासुस्ती भएको अनुभूति जनताले गरेका छन्। वित्तीय अनुशासनमा प्राय सबै जनप्रतिनिधिहरू फेल नै देखिन्छन्। विकासमाथि राजनीतिको विषय त जटिल नै छ। स्थानीय सरकारले गर्नुपर्ने विकासे सभा सम्मेलनमा सबैको पहुँच सहज रहेन। सुरक्षा दस्ताभित्र सभा सञ्चालित भएको जनगुनासो छ। केही स्थानीय तहले राम्रा कामहरू गरे पनि धेरैले जनअपेक्षा पूरा गर्न नसकेको यस अवस्थामा अब नयाँ जनप्रतिनिधि छनौट गर्दा जनताले विवेकको उच्च प्रयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। सही नेतृत्व छनौट गर्न सके मात्र आगामी 5 वर्ष विकासका लागि सुखद हुन सक्छन्। यसतर्फ सबै सचेत बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमेलसेना, काठमाडौँ। स्थानीय तह निर्वाचन 2079 का लागि हालसम्म 49 जिल्लाका लागि 91,11,000 मतपत्र ढुवानी गरिएको छ। कर्णाली र सुदूरपश्चिमका सबै जिल्ला, प्रदेश नम्बर 1 का मोरङ बाहेक सबै जिल्ला र गण्डकीको पोखरा महानगर बाहेक सबै स्थान, बागमती प्रदेशका 5 जिल्लामा मतपत्र पुगिसकेको छ। आइतबार लुम्बिनी प्रदेशका 12 जिल्लामा मतपत्र पठाइने निर्वाचन आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाले जानकारी दिए। काठमाडौँबाट लामो दूरीमा रहेका पूर्व र पश्चिमका अधिकांश जिल्लामा मतपत्र पुगिसकेको छ भने अन्य जिल्लामा पुग्ने क्रम जारी रहेको छ। मनाङ र मुस्ताङ जिल्लामा हेलिकप्टरबाट मतपत्र ढुवानी गरिएको छ। निर्वाचन आयोगले यही वैशाख 13 देखि मतपत्र ढुवानी सुरु गरेको थियो। हालसम्म 6 वटा महानगर र भक्तपुर जिल्ला बाहेक 76 जिल्लाका लागि 1,80,45,000 मतपत्र छपाई भइसकेको छ। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघले अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा भत्ता दिन सरकारले नचाहेको आरोप लगाएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर जीफन्तले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो आरोप लगाएको हो। अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षा भत्ता लागू गराउनको लागि कार्यविधि बन्दै गरेको भए पनि सरकार त्यसका लागि तयार नभएको पाइएको जीफन्तका अध्यक्ष विनोद श्रेष्ठले बताए। उनले मजदुरलाई भन्दा सो भत्ताबारे सरकारलाई बुझाउन आफूहरूलाई गाह्रो भइरहेको टिप्पणी गरे। सरकारको कार्यक्रम सरकारले लागू गरेर के गर्ने भन्दा गोकर्णजी हुँदा बजेट छुट्याइयो, केपी ओलीको सरकार हुँदा बजेट छुट्याइयो, अर्को आइसक्यो पुरानो बोल्दै यस्तो पनि हुन्छ भने काटियो। सवाल यहाँ छ। त्यस कारणले अहिले हामीले भन्न बाध्य छौँ सरकारलाई बुझाउन सकिरहेका, मजदुरलाई भन्दा सरकारलाई बुझाउन सकिरहेका छैनौँ। जीफन्डले सामाजिक सुरक्षा भत्ता वितरणको विरोधमा केही मजदुरहरू आफै लागेको भन्दै आपत्ति जनाउँदै आएको छ। यसैबीच जीफन्डले आइतबार अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँको भिरकुटी मण्डपमा एक कार्यक्रमको आयोजना गरेको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सो कार्यक्रमको उद्घाटन गर्ने पनि जीफन्डले जनाएको छ। सरकारले विज्ञापन बोर्डमा स्वीकृत नभएका सञ्चार माध्यमहरूलाई विज्ञापन कारोबार गर्न नदिने भएको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण होमागाईले आगामी साउन 1 गतेदेखि लागू हुने गरी सो व्यवस्था लागू हुने बताए। त्यसका लागि बोर्डले तत्काल सबै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने कामलाई अघि बढाउने योजना बनाएको जानकारी दिए। बोर्डमा सूचीकृत भएका विज्ञापन एजेन्सीहरूले मात्रै विज्ञापनको कारोबार गर्न पाउने व्यवस्था पनि गर्न लागि अध्यक्ष होमागाईले बताए। विज्ञापन बोर्डले निकट भविष्यमै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने, सञ्चार माध्यमहरूलाई वर्गीकरण गर्ने र सञ्चार माध्यमहरू विज्ञापन बोर्डमा सूचीकरण नभइकन विज्ञापनको कारोबार गर्न नपाउने एउटा व्यवस्था गर्दैछौँ भने अर्को र महत्त्वपूर्ण व्यवस्था विज्ञापन एजेन्सीहरू पनि सञ्चारमा विज्ञापन बोर्डमा चाहिँ सूचीकरण हुनुपर्ने र सूचीकरण भएपछि मात्रै विज्ञापन कारोबार गर्न पाउने गरी हामी व्यवस्थापन गर्दैछौँ। बोर्डले आगामी वर्ष विज्ञापन बजारको अनुसन्धान गरी उनीहरूको आकार यकिन गर्नेछ।
यस्तै आम सञ्चार माध्यमहरूको लोकप्रियताको समेत यकिन हुने गरी रिसर्चको काम सम्पन्न गरी त्यसलाई सार्वजनिक गर्ने योजना पनि तय गरेको छ। विज्ञापनको बजारको साइजको हामीले आकलन गर्नुपर्ने अथवा अनुसन्धान गर्नुपर्ने एउटा पक्ष र दोस्रो पक्ष चाहिँ सञ्चार माध्यमहरूको सर्कुलेसन र टिआरपी हामीले यकिन गर्नुपर्ने दोस्रो पक्ष र तेस्रो पक्ष चाहिँ विज्ञापन बजारलाई पारदर्शी बनाउनु पर्ने र पारदर्शी चाहिँ विज्ञापनको दरमा र विज्ञापनको पत्र पत्रिका र टेलिभिजनहरूको सर्कुलेसन र टिआरपीमा पारदर्शिता ल्याउनु पर्ने मुख्य चुनौतीका रूपमा हामीले देखेका छौँ। विज्ञापन बोर्डले हाल तर्जुमा गरिएका विज्ञापन ऐनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न पनि विज्ञापन व्यवसायमा संलग्नहरूलाई तालिम दिने जनाएको छ। सत्तारूढ गठबन्धनको काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार सृजना सिंहले आफू विजय भएमा भ्रष्टाचार मुक्त महानगर बनाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। शनिबार आयोजित एक कार्यक्रममा सिंहले आफू मेयरमा विजय भएमा काठमाडौँ महानगरपालिकालाई भ्रष्टाचारको दुर्गन्धबाट मुक्त गराउने बताएकी हुन्। उनले डिजिटल प्रविधि अपनाएर घरैबाट जनताले सेवा लिने व्यवस्था गर्न पनि लागि पर्ने प्रतिबद्धता जाहेर गरिन्। भ्रष्टाचार मुक्त महानगरपालिका र सबैलाई सेवा सुविधा चुस्त र दुरुस्त दिने महानगरपालिका मैले बनाउनु पर्नेछ। यसको लागि मैले अहिले आइटीको जमाना छ, डिजिटल प्रविधि अपनाएर सबैलाई सकेसम्म घरबाट नै सुविधा कामहरू गर्न सक्ने मेरो पालोमा म गर्नेछु र म आफू जितेर गएपछि म तुरुन्तै नै म सुरु गर्नेछु भनेर पनि म यहाँलाई भन्न चाहन्छु। पारिवारिक नाताले मात्रै मेयरको उम्मेद्वार नभएको बताउँदै सिंहले पार्टी र देशका लागि विभिन्न कालखण्डका राजनैतिक आन्दोलनमा आफू सरिक भएको जिकिर गरिन्। सिंहले आफूलाई नेपाली काङ्ग्रेसले सर्वसम्मत निर्णय गरेर मेयरको उम्मेद्वार बनाएको समेत बताइन्। म नेवी सङ्घको राजनीतिमा म एकदम सक्रिय भएको कारणले नेवी सङ्घले पनि मलाई प्रेसर दिन आउनुभयो। काठमाडौँ जिल्लाका तरुण दल लगायत सबै भातृ सङ्गठनहरूले प्रेसर दिन आएपछि मेरो महानगरले पनि मलाई सिफारिस गर्नलाई बाध्य भयो। उहाँहरूलाई मैले कहिले पनि मलाई सिफारिस गर्नुहोस् भनेर म कहिले पनि मैले भन्न गएन, उहाँहरूले सोध्न पनि आउनु भएन, उहाँहरू बाध्य हुनुभयो। उनले नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान दिनुभएका गणेशमान, मङ्गलादेवी र प्रकाशमान सिंहको परिवारको सदस्य भएर राजनैतिक आन्दोलनमा सरेक हुन पाउनु आफ्ना लागि गौरवको विषय भएको समेत बताइन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले ओलीले पुरातनपन्थी र भ्रष्टाचारीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाएका हुन्। उनले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताहरूले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको टिप्पणी गरे। उनले नेपाली काङ्ग्रेसले ओली प्रवृत्तिसँग सामना गर्नको लागि परिवर्तनका पक्षधर, संविधानका पक्षधर र नेपालमा लोकतन्त्रका पक्षधरहरूलाई एक ठाउँमा राखेर गठबन्धन गरेको ठोकुवा गरे। जनताको अधिकारमाथि हमला भएको छ। बारम्बार संसद बनाएर जनताले भोट दिएर पठाउने, त्यसै संसदलाई भङ्ग गरेर देशमा राजनीतिक अस्थिरता पैदा गर्ने, देशमा लोकतन्त्रमाथि एउटा चाहिँ कुठाराघात गर्ने र राजा महेन्द्रले 17 सालमा गरे जस्तै संसदमाथि बारम्बार हमला गर्ने ओली प्रवृत्तिसँग आज नेपाली काङ्ग्रेसले सामना गर्न गठबन्धन गरेको छ। वरिष्ठ नेता पौडेलले गठबन्धनले गरेको अहिलेको राजनीति र विकास रणनीति सही ढङ्गमा अघि बढिरहेको समेत दावी गरेका छन्। उपत्यकाका अन्य सहर जस्तै भक्तपुरमा पनि फोहोर व्यवस्थापन गर्ने काम चुनौतीपूर्ण बनेको छ। विगत 5 वर्षमा भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य र पर्यटन विकासको क्षेत्रमा राम्रो सफलता हात पारे पनि फोहोर व्यवस्थापनको काममा भने असफल भएको हो। यो कार्यकालमा फोहोर मैला व्यवस्थापनमा नगरपालिकाले काम गरे पनि असफल भए पनि यसको समाधान खोजिने हालका मेयरमा दोहोरिन चाहेका सुशील प्रजापति बताउँछन्। फोहोरलाई हामीले व्यवस्थापन गरेर त्यसलाई कम्पोस्टमा बनाइरहेका छौँ। त्यसमा कतिको सफल होला नहोला हामीले गरिरहेका छौँ। विभिन्न हिसाबले नगरलाई सफा राख्नको निम्ति त्यो अगाडि बढिरहेका छौँ। विभिन्न एक हिसाबले मात्र होइन, विभिन्न विकल्पका साथ अगाडि बढिरहेका छौँ।
सो क्षेत्रका स्थानीयहरू नगरपालिकाले राम्रो काम गरेको बताउँदै फोहोर व्यवस्थापनमा भने सन्तोषजनक काम गर्न नसकेको बताउँछन्। अनुसार घोषणापत्र निकालिन्छ, त्यही अनुसार काम गरिराखेका छन्, अलिअलि गर्नु बाँकी छ। यो नगरपालिकामा नेपाल मजदुर किसान गठको रूपमा सुनिन्छ। यो पार्टीको वर्चस्व तोड्नको लागि नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीले यसपटक तालमेल गरेका छन्। तालमेलले कुनै पनि असर नपर्ने नेमकिपाको दाबी छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। यति बेला इन्धन आयातको आँकडाले सरकारलाई हैरान बनाएको छ। आयातको समग्र आँकडा बढ्नु, इन्धनको हिस्सा सबैभन्दा बढी हुनुले आयात नियन्त्रणलाई सरकारले प्राथमिकतामा राखेको छ। यसलाई समाधान गर्ने सूत्रको रूपमा सातामा 2 दिन बिदा दिने प्रावधान ल्याइएको छ। तर सरकारी कर्मचारीप्रतिको आम धारणा सकारात्मक छैन। समयमा कार्यालय नआउने, काममा ढिलासुस्ती गर्ने स्वभावका कारण यस्तो अवस्था आएको हो। यही बीच सरकारले निर्णयको प्रभाव कस्तो होला भन्ने प्रश्न यति बेला पेचिलो बनिरहेको छ। एक रिपोर्ट। सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। सरकारले शनिबार बाहेक वर्षमा 43 दिन सार्वजनिक बिदा दिने गरेको छ। त्यसै पनि सरकारी कर्मचारीको बिदा बढी भएको भन्दै आलोचना हुने गरेको थियो। अहिले झन सातामा 2 दिन बिदा दिएको विषयमा सार्वजनिक बहस नै भइरहेको छ। एसियाका 43 देशमध्ये 38 देशमा सातामा 2 दिन नै बिदा दिने चलन छ। तर नेपालमा भने विविध कारणले यो निर्णय पाच्य हुन सकिरहेको छैन। सामान्यतया सरकारी कार्यालयहरूको सेवा प्रवाहप्रति जनताका थुप्रै गुनासो हुने गरेका छन्। बिहान 10 बजे काम गर्नुपर्ने भए पनि खोजेको समयमा नभेटिने, भेटिहाले पनि कार्यलय स्थलमा नबस्ने, कार्यस्थलमा बसेको बेला पनि काम नगर्ने गरेको गुनासो तारान्तार आउने गरेको छ। सरकारले कार्यालय समय बढाउँदै 2 दिन बिदा दिएको भन्दै निर्णयको बचाउ त गरेको छ। तर कर्मचारीहरू यसअघि तोकेको कार्यालय समयको पालनामा समेत कमजोर भएकोले 2 दिन बिदाले अराजकता बढ्ने आशंका गरिएको छ। अझ यो प्रावधानको नतिजा कस्तो हुन्छ भन्ने यकिन नभएकोले यसलाई दीर्घकालीन कार्यान्वयन गर्न नसकिने विज्ञको तर्क छ। के कारणले गरेको औचित्य पुष्टि गर्नुपर्छ। अब अहिले औचित्य पुष्टि गर्ने भनेको चाहिँ जस्तो गाडीको कुराहरूलाई लिएको छ, इन्धन कुरा। अब इन्धन कुरामा चाहिँ कर्मचारीले वास्तवमा भन्यो भने कर्मचारी गाडी पाउने कर्मचारी जिल्लाको कार्यालय पनि बाहेक गाडी पाउने भनेको सहसचिव सचिवले मात्रै हो। त्यो भनेको धेरै थोरै कर्मचारीले मात्रै गाडी पाउँछन्। उसो भए अनधिकृत गाडी प्रयोग गरेकोलाई चाहिँ रोक्ने। विगत लामो समयदेखि कर्मचारी प्रशासनमा अनुशासनको प्रश्न उठ्ने गरेको थियो। यो विषय सम्बोधन नहुँदै 2 दिने बिदाको प्रावधान आउनुलाई कतिपयले हचुवामा चालिएको कदमको रूपमा व्याख्या गरेका छन्। कर्मचारीहरूको जोडबलमा यो निर्णय गरिएको अनुमान हुनु र सार्वजनिक सेवाको गुणस्तर सुधारमा ध्यान नपुग्नेले अनेक प्रश्न उठिरहेको छ। अहिले पनि शनिबारको दिनमा चिडियाखाना, म्युजियम जस्ता कार्यालय खुल्छन् भनेपछि मालपोत, नागरिकता दिने, यातायातको त लाइसेन्स दिने, ट्रायल गर्ने जस्ता यस्ता कामका सेवाहरू चाहिँ सरकारले शनिबार आइतबार पनि खोल्न सक्छ। त्यो चाहिँ बिहान बेलुका पनि सेवा पाइन्छ। यसतर्फ सरकार जान सक्यो र अधिकांश सेवालाई अनलाइनबाट कर्मचारी नभए पनि अनलाइनबाट सेवा निरन्तर प्राप्त भइरहने तर्फ गयो भने यसले चाहिँ लाभ पुर्याउँछ। अन्यथा जनताले 6 दिनमा त प्राप्त गर्न सकेको सेवा 5 दिनमा खुम्च्याइदिए भए त जनता त झन् सुशासन होइन कुशासनको चाहिँ एउटा के भनौँ त्यसको अप्ठ्याराभित्र पर्छन्। सरकारले यसअघि पनि सातामा 2 दिन सार्वजनिक बिदा दिने अभ्यास सुरु गरेको थियो। 2047 र 2056 मा गरिएको यो अभ्यास सफल हुन सकेको थिएन। सरकारले यसपटक पनि अध्ययन बिना यो निर्णय गरेकोले यसको व्यावहारिक कार्यान्वयनमा अन्यल देखिएको हो। यो निर्णयले अपेक्षा अनुसारको नतिजा आए त केही थिएन, तर सरकारी सेवाको समय घट्ने भन्दा फरक अवस्था नआए सरकारमाथि नै प्रश्न हुन सक्छ। यस विषयमा ध्यान पुग्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरले नेपाली काङ्ग्रेसप्रति असन्तुष्टि जनाएको छ। शनिबार पत्रकार सम्मेलन गरी राप्रपाले काङ्ग्रेसबाट आफू अपमानित हुनु परेको आरोप लगाएको हो। गत उपनिर्वाचनमा काङ्ग्रेसले राप्रपाको समर्थनमा काङ्ग्रेसका कृष्णलाल भण्डेलले प्रदेश तहमा जित हासिल गरे भने सो गुण बिर्सेको आरोप राप्रपाले लगाएको हो। सम्मेलनमा राप्रपाका सहमहामन्त्री एवं चाँगुनारायण नगरपालिकाका नगर प्रमुख उम्मेद्वार रविन्द्र प्रताप शाहले सो आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेसले भक्तपुरमा जुन खालको एउटा सम्झौता भङ्ग गरेर अगाडि बढ्नु भएको छ, धोका दिनुभएको छ र मलाई विश्वास छ चाँगुनारायण नगरपालिकाका नगरवासीहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले
यसमा विवेक पुर्याएर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म रविन्द्र प्रताप शाह मेयरको उम्मेदवार र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उपमेयरको उम्मेदवार मन्जु कार्कीलाई जिताइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सम्मेलनमा राप्रपाका केन्द्रीय नेता दिनेश श्रेष्ठले चाँगुनारायण नगरपालिकामा राप्रपा बिना नेपाली कांग्रेसको केही पनि हैसियत नभएको उपनिर्वाचनले पुष्टि गरेको बताएका छन्। मुगुमा चुनावी चहल पहलले तीव्रता पाएको छ। राजनीतिक दलहरू यति बेला निर्वाचन नतिजा आफ्नो पक्षमा पार्नका लागि चुनावी एजेन्डा लिएर घर दैलो अभियानमा व्यस्त छन्। यसअघि सदरमुकाम केन्द्रित प्रचार प्रसार अहिले भने ग्रामीण भेगमा केन्द्रित भएको छ, जस्तै त्यहाँका स्थानीयमा समेत उत्साह ल्याइदिएको छ। एक रिपोर्ट। मुगु जिल्लामा 1 नगरपालिका र 3 गाउँपालिका छन्। चुनावको समयमा विभिन्न नारा लगाउँदै नेताहरू घर दैलोमा आउने गर्छन्। विगतको यो शैलीले अहिले पनि निरन्तरता पाएको छ। चुनावी घोषणा पत्र आकर्षक भए पनि व्यवहार बिल्कुलै उल्टो भएको स्थानीयको गुनासो छ। विगतमा आफ्नो मतले जनप्रतिनिधि बनेकाहरू व्यक्तिगत स्वार्थमा केन्द्रित भएकाले अब भने स्थानीयको हित चिताउने प्रतिनिधिलाई प्राथमिकतामा राख्ने मुगुका नागरिक अगुवा बताउँछन्। हिजोका एजेन्डाहरू त थुप्रो छन्। केबुल कार जस्ता छन्, घर घर टोयलेट बनाउने, त्यसपछि गएर एक घर 5वटा रुखहरू बनाउने लगाउने, त्यसपछि गएर पर्यटकीय स्थलहरूका बाटाघाटाहरू बनाउने थुप्रो योजनाहरू त्यो त्यही अनुसार अहिले छैन यहाँ, किनभने यिनीहरूले आफ्नो व्यवहारमा पटक्कै ल्याएका छैनन्। हुन त निर्वाचन समयमा अनेक प्रतिबद्धता गरेर निर्वाचनलाई आफ्नो पक्षमा ल्याउने प्रयास सबैले गर्छन्। चुनावमा उठ्नेलाई के बाचा गर्ने भनेर समेत याद नहोला, तर मतदाता भने आफ्नो क्षेत्रको पक्षमा काम गर्नेलाई भोट दिन्छन्। चुनाव जितेर ती प्रतिबद्धता पूरा नहुँदा निराशा हुनु स्वाभाविक नै हो। सच्च भावना भएको मान्छेले पार्टी विपार्टीलाई हामीले सवाल छैन भएर देशलाई कसरी चाहिँ यो उन्नति प्रगतिको बाटोमा नयाँ काँचुल्ली फेर्ने तह गर्ने एउटा सच्च भावना भएको मान्छेले जितेपछि हामीले राम्रो हुने थियो। विगतमा पूरा नभए पनि अहिलेको निर्वाचनमा समेत स्थानीय निकायको नेतृत्वका आकांक्षीहरूले शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार विकास लगायतका पुरानै एजेन्डाको पुनरावृत्ति गरेका छन्। सबै तपाईको चाहिँ सडक सञ्जालमा हाम्रो वडा जोडिसकेको छ। तपाईको राष्ट्रिय राजमार्गमा र अन्य राजमार्गमा हाम्रो वडा चाहिँ सडक सञ्जालमा जोडिएको छ। स्वास्थ्य, शिक्षाका भवनहरू हामीले चाहिँ केन्द्र सरकारसँग समन्वय गरेर, प्रदेश सरकारसँग समन्वय गरेर हामीले विद्यालय स्थापना गरेका छौँ। यो नगरलाई सभ्य र भव्य र नगर समृद्ध बनाउने मेरो महाअभियान छ। यो महाअभियानमा पनि मेरो चाहिँ एक्लै हातेमालोले केही पनि हुँदैन। यहाँका पत्रकार, यहाँका नागरिक समाज, यहाँका जनताहरूले पनि मलाई साथ दिनेछन् भन्ने विश्वास पनि छ। निर्वाचनपछि चुनिएर आउनेले स्थानीय निकायको नेतृत्व गर्छन्। सबैभन्दा नजिकको सरकार भनेर चिनिने स्थानीय निकायको नेतृत्व कस्तो हुन्छ, सोही अनुसार त्यहाँको विकास र समृद्धिको गतिविधि निर्धारण हुन्छ। सोही कारण विगतमा जे जस्तो गरी मत दिए पनि यो पटक मत दिँदा सबै पक्षलाई विचार गर्न सके त्यसको नतिजा राम्रो आउन सक्छ। अन्यथा पूरा नहुने बाचा गर्ने र चुनावपछि व्यवस्था गर्ने प्रवृत्तिले निरन्तरता पाइरहने खतरा कायमै रहन्छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। आगामी 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता गराएका म्याग्दीका 41 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। म्याग्दीका 6वटा स्थानीय तह र 45वटा वडामा वैशाख 30 गते हुने चुनावका लागि वैशाख 11 र 12 गते 759 जनाले मनोनयन दर्ता गराएका थिए। निर्वाचन आयोगको तालिका अनुसार मनोनयन दर्ता गराएकाहरूमध्ये शुक्रबार 41 जनाले उम्मेदवारी फिर्ता लिएको निर्वाचन कार्यालय म्याग्दीले जनाएको छ। जिल्लामा कुल 718 उम्मेदवार कायम भएका छन्। प्रमुख अध्यक्षमा 3 जना, उपप्रमुख उपाध्यक्षमा 5 जना, वडा अध्यक्षमा 11 जना, महिला सदस्यमा 5 जना, दलित महिला सदस्यमा 4 र खुल्ला सदस्यमा 13 जनाले उम्मेदवारी फिर्ता लिएको कार्यालयले जनाएको छ। बेनी नगरपालिकामा 23, धवलागिरी गाउँपालिकामा 5, मङ्गला गाउँपालिकामा 7 र रघुगङ्गा गाउँपालिकामा 6 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। अन्नपूर्ण र मालिकामा कसैले पनि उम्मेदवारी फिर्ता लिएका छैनन्। जिल्लाभर पालिकाका प्रमुखमा 29, उपप्रमुखमा 23, वडा अध्यक्षमा 149, सदस्यमा 275, महिला सदस्यमा 125 र दलित महिला सदस्यमा 117 जनाको उम्मेदवारी
कायम छ। मलेसियाको भ्रमणमा रहेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ उच्चस्तरीय भेटवार्तामा व्यस्त भएका छन्। मन्त्री श्रेष्ठले मलेसियाका गृहमन्त्री हमजाह बिन जैनुद्दिनसँग द्विपक्षीय भेटवार्ता गरेका हुन्। पुत्रजयस्थित गृह मन्त्रालयमा भएको भेटवार्तामा उनीहरूबीच नेपाल मलेसिया सम्बन्धका साथै द्विपक्षीय हित र साझा चासोका विविध विषयमा कुराकानी भएको छ। मन्त्री श्रेष्ठले मलेसियामा रहेका नेपाली सुरक्षा गार्ड सहित अन्य श्रमिकको सेवा सुविधा र अधिकारको विषयमा गृहमन्त्री जैनुद्दिनसँग छलफल भएको बताए। श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक तलब 3000 मलेसियन रिङ्गेट हुनुपर्ने प्रस्ताव गरेका छन्। नेपाली कामदार मेहनती र इमान्दार हुने चर्चा गर्दै गृहमन्त्री जैनुद्दिनले गोर्खा गार्ड्सको रूपमा मलेसियामा नेपालीहरूको राम्रो प्रभाव रहेको बताए। नेपाली युवाहरूलाई सिपयुक्त बनाई थप रोजगारीका अवसर प्रदान गर्ने, शून्य लागतको सिद्धान्तलाई प्रभावकारी बनाउने, स्वास्थ्य सामाजिक सुरक्षा, 24 घण्टा प्रभावकारी हुने बिमा सुविधाको व्यवस्थाबारे पनि उनीहरूबीच छलफल भएको थियो। छलफलमा भएका विषयहरूलाई औपचारिकता दिन छिट्टै द्विपक्षीय समझदारी हुने बताइएको छ। अब हेल्थ न्यूज। नेपालमा थप 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा एन्टिजेन र पीसीआर विधिबाट देशभर 2214 नमुनाको परीक्षण हुँदा शनिबार 5 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 1066 जनाको पीसीआर र 1148 जनाको एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। पीसीआर परीक्षणबाट 4 र एन्टिजेन परीक्षणबाट 1 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन भने 17 जना कोरोना संक्रमण मुक्त भएका छन्। देशभर हाल 230 जना सक्रिय संक्रमित रहेको समेत स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। यो साता नेप्से परिसूचक 30.72 अङ्कमाथि उक्लिएको छ। गत साताको अन्तिम कारोबार दिन 2325.45 बिन्दुमा रहेको नेप्से परिसूचक यो साता 2356.17 बिन्दुमा कायम भएको हो। साताको 5 कारोबार दिनमा यो साता 2 दिन बजार बढेको छ भने 3 दिन घटेको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 95.52 अङ्कले बढेको थियो। पहिलो दिन उच्च अङ्कले बढेको नेप्से दोस्रो दिन 34.90 अङ्कले, तेस्रो दिन 15.02 अङ्कले घटेको थियो भने चौथो दिन 5.17 अङ्कले बढेको थियो। साताको अन्तिम दिन भने नेप्से 20 अङ्कले घटेर कारोबार बन्द भएको हो। यो साता कारोबार रकम भने गत साता भन्दा 81 करोड 95 लाख भन्दा बढी भएको छ। गत साता 7 अर्ब 38 करोड 61 लाख भन्दा बढीको शेयर खरिद बिक्री भएकोमा यो साता 8 अर्ब 20 करोड 57 लाख भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। साताभरिमा 45,08,226 भन्दा बढी किता शेयर कारोबार भएको छ। गत साता 1 करोड 80,57,834 किता कारोबार भएकोमा यो साता 2 करोड 25,66,060 किता कारोबार भएको हो। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्न नसकेर कालो सूचीमा पर्ने व्यक्ति तथा कम्पनीहरूको संख्या बढ्दै गएको छ। विभिन्न व्यवसाय गर्ने उद्देश्यले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएकाहरूले समयमै कर्जा तिर्न नसकेपछि धेरै व्यक्ति र संस्थाहरू कालो सूचीमा परेका छन्। कर्जा सूचना केन्द्रले प्रकाशित गरेको तथ्याङ्क अनुसार वैशाख महिनाको 16 दिनमा 607 व्यक्ति तथा संस्थाहरू कालो सूचीमा परेका हुन्। कर्जा सूचना केन्द्रले वैशाख महिनाको सुरुवातदेखि 16 गतेसम्म उक्त संख्यामा सहकारी, उद्योगी, व्यापारी, कम्पनी तथा व्यक्तिहरू कालो सूचीमा परेका छन्। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण लामो समयसम्म नतिरेपछि त्यस्ता व्यक्ति तथा कम्पनीलाई कर्जा सूचना केन्द्रले कालो सूचीमा राख्ने गरेको छ। केन्द्रले जारी गरेको सूचीमा यस अवधिमा थपिएकाहरू मध्ये स्थापित निर्माण व्यवसायदेखि उद्योगी लगायत तरकारी व्यापारी समेत छन्। त्यस्तै कृषि उद्यमी, माट, खुद्रा पसलदेखि सहकारी संस्था लगायत व्यक्तिहरू समेत यस अवधिका कालो सूचीमा परेका हुन्। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वे एसँग हुने क्रिकेट श्रृङ्खलाको संशोधित खेल तालिका सार्वजनिक गरेको छ। शनिबार सार्वजनिक गरेको नयाँ तालिका अनुसार अब T20 क्रिकेट श्रृङ्खला पहिले र त्यसपछि एक दिवसीय श्रृङ्खला हुनेछ। क्यानका अनुसार नेपाल र जिम्बाब्वे एबीचको पहिलो T20 18 गते आइतबार हुनेछ। यस्तै सोमबार 19 गते दोस्रो र बुधबार 20 गते तेस्रो T20 खेल हुनेछन्। यसअघि वैशाख 17 गते एक दिवसीय खेलसँगै सिरिजको आरम्भ हुने तालिका रहेको थियो, तर पहिलो खेल नै वर्षाका कारण प्रभावित भएसँगै खेल तालिका परिमार्जन गरिएको हो। यस्तै 3 एक दिवसीय सिरिज मध्ये पहिलो खेल वैशाख 23 गते खेलाइनेछ, दोस्रो एक दिवसीय खेल 24 गते र तेस्रो 26 गते खेलाइनेछ। सबै खेलहरू त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा हुनेछन्। टोनी मुनी औंगाको कप्तानीमा रहेको जिम्बाब्वे ए टोलीको प्रशिक्षकमा पूर्व टेस्ट खेलाडी डगलस होन्डो रहेका छन्। आइतबार सुरु हुने जिम्बाब्वे ए टिम विरुद्धको T20 श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा गरिएको छ। शनिबार क्यानले सन्दीप लामिछानेको कप्तानीमा 17 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा कप्तान लामिछानेसँगै दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, रोहित पौडेल, करण केसी, सुम्पाल कामी, कुशल भुर्तेल, आरिफ शेख, आदिल अन्सारी, अविनाश बोहरा, सागर ढकाल, सहाब आलम, किशोर महतो, विवेक यादव, बसिर अहमद, लोकेश बम र भीम सार्की रहेका छन्। अब एउटा रोचक प्रसङ्ग। भगवानलाई प्रसादको रूपमा फलफुल दूध लगायतका कुरा चढाएका हामी सबैले देखेका छौँ। तर छिमेकी मुलुक भारतको टङ्ग्रा क्षेत्रमा एउटा चाइनिज काली मन्दिर छ, जहाँ चाउचाउ, चाउमिन लगायतका चिनिया परिकारहरू मात्र प्रसादको रूपमा चढाइन्छ। उक्त क्षेत्र चाइना टाउनको नामले चिनिन्छ। उक्त मन्दिर तिब्बती शैलीको छ। मन्दिरको गलीमा पुरानो कलकत्ता तथा पूर्वी एसियाको सुन्दर संस्कृतिको झलक देख्न सकिन्छ। मन्दिरमा केवल चिनिया अगरबत्ती मात्र जलाइन्छ। प्रसादको अलावा मन्दिर परिसरको बास्ना पनि नितान्त फरक हुन्छ। एकजना बङ्गाली पुजारीले मन्दिरमा पूजा गर्दछन् र खराब आत्माहरू भगाउने भन्दै त्यहाँ समय समयमा हाते कागज पोल्ने गरिन्छ। स्थानीयहरूका अनुसार धेरै वर्ष अघि भएको एक घटनामा एकजना बिरामी चिनिया युवकलाई सोही ठाउँमा राखेर प्रार्थना गरेपछि निको भएका कारण त्यहाँ मन्दिरको निर्माण गरिएको थियो र त्यो ठाउँ हिन्दू र चिनिया समुदायको लागि आस्थाको केन्द्र बनेको थियो। चिनियाहरू आएर उक्त मन्दिरमा चाउचाउ लगायतका परिकार प्रसादको रूपमा चढाउन थालेपछि त्यहाँ चिनिया चिज मात्रै चढाउने चलन बसेको हो। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। चुनाव लक्षित ठूला विकासको एजेन्डामा दलहरूको ध्यान। अस्वाभाविक मूल्यवृद्धिले निम्न वर्ग मारमा, सरकारले जनताको पीडा बुझ्न नसकेकोमा असन्तुष्टि। यस्तो हामीले फाल्तु खर्च गर्दैनौँ। नास्ता अरूले 200 गर्छौँ भने हामीले खालि 20 रुपियाँले नास्ता हुन्छ हाम्रो। विगत 5 वर्षमा जनप्रतिनिधिले अपेक्षाकृत काम गर्न नसकेको ठहर। व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदा जनताका मुद्दा ओछेलमा, सबल नेतृत्व चयन गर्नुपर्ने निष्कर्ष। साताको 2 दिन बिदा दिने सरकारी निर्णयमाथि चौतर्फी प्रश्न। सरकारी सेवा प्रवाहमा रहेका समस्या समाधान नगरी हचुवाका भरमा निर्णय गरेको आरोप। वास्तवमा भन्यो भने कर्मचारी गाडी पाउने कर्मचारी जिल्लाको कार्यालय बनाउनु बाहेक गाडी पाउने भनेको सहसचिव सचिवले मात्रै हो। वर्षाका कारण खेल प्रभावित भएपछि नेपाल र जिम्बाब्वे ए बीचको खेल तालिका परिवर्तन। फेरिएको तालिका अनुसार T20 सिरिज खेल्ने तय। र ऊर्जा सङ्कट चुलिएसँगै भारतद्वारा कोइला उत्खननमा वृद्धि। मुलुकभर कोइला ढुवानी गर्न 753 यात्रुवाहक रेल सेवा अवरुद्ध। ऊर्जा सङ्कटमा गम्भीर भएको सन्देश।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, विकासका योजना प्रस्तुत गरेर भन्दा नेताका आफन्त भएर सजिलै चुनाव जित्न सकिने आत्मविश्वास केही उम्मेदवारहरूमा देखिएको छ। यस्तो आत्मविश्वासलाई यसपटक पनि मतदाताले सदर गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।